Alright, hello. Welcome to another episode of Spiderman Diaries. So as we are heading to Central Park. आज पनि ढिला भयो 10 बजे भन्दा भन्दै 27 किनभने न्युयोर्क पनि 3 nights 4 days मा घुम्न पनि गाडी लाग्यो मलाई किनभने हिँड्नु पर्ने रहेछ हैन अनि फेरि ट्रान्सपोर्टेसनमा पनि टाइम जाने लाइनमा क्यू जहाँ पनि क्यू त्यसै रहेछ हैन त्यसले गर्दाखेरि टुरिस्ट डेस्टिनेसन पनि अनि रेसिडेन्शियल एरिया पनि के त्यो घुम्ने ठाउँमा पनि लाइन फेरि ट्राभलमा पनि छ त्यहीकै मान्छे प्याक अनि फेरि लाइन त्यसले गर्दाखेरि चाहिँ अब आज हाम्रोको प्लान रहेको चाहिँ सेन्टर पार्क भेसल ब्रुकलिन ब्रिज अनि राति टाइम स्क्वायर छ चारवटा अब हेरौँ के हुन्छ हाम्रो फर्स्ट डेदेखि नै पेन्डिङ भइरहेछ तर फेरि हुन पनि यहाँबाट जम्मा 16 मिनट्स मात्रै हो धेरै पर पनि छैन यस्तो चिसो छ हैन त्यही भएर आज चाहिँ पुरै हुडेड प्यान्ट सर्ट्स त लाउने नै हैन सबजना ज्याकेटिङ आइ सबजना फुल टुर ज्याकेट भएर समर भन्ने मात्रै हो यहाँ वाइल्ड चिसो छ वाइल्ड अलराइट लेट्स गो क्रोकोडाइलले के गर्छ अब जी गर्छ हामी चाहिँ अहिले सेन्ट्रल पार्कमा आइसकेको छौँ यो चाहिँ 59 स्टेट 5th एभिन्यू हो अनि वी आर लुकिङ फर द इन्ट्रान्स यसको चाहिँ डिफ्रेन्ट साइडमा इन्ट्रान्स छ कहाँबाट चाहिँ छिर्ने भनेर बिकज इट्स अ ह्युज वान अनि हामी यहाँ गइसकेपछि भेसल र अनि ब्रुकलिन ब्रिजमा पनि जान्छौँ वेदर स्टिल क्लाउडी छ बट वी आर होपिङ फर द बेस्ट वान अनि हिजो सबैजना चिसोले सेकेर आज हामी सबैजना पुरा फुल अन छौँ ज्याकेटमा सो let's roam around together and let's explore. Alright, so हाम्रो चाहिँ यहाँनिर यिनीहरूले यो कार्डको सर्भिस राखिरहेको छैन हामी चाहिँ बार्गेन गरिरहेको छौँ यहाँ प्राइस लास्ट हाई हुँदो रहेछ Alright, so यो बार्गेन मिल्यो भने चाहिँ we gonna take that card, we gonna see few of the stops कल हो नाको सुटिङ भएको ठाउँ होम अलोनको ठाउँ and then जन लेननको मेमोरियलको सर्ट भएको बिल्डिङ अनि यताउति अब 4-5 वटा स्टप्स अब राम्रो अब के गर्छ यिनीहरूले Alright, so यहाँ कार्डमा बसिसक्यौँ होइन अब टक्क बसेपछि ब्ल्याङ्केट हालिदिन्छ Alright, so if you are in Central Park, this is recommended. यो चाहिँ दामी नै हुन्छ Make sure you negotiate the price. हो त्यो चाहिँ गर्नैपर्छ नेपालीमा भने भए हुन्थ्यो तर ठिकै छ No worries. So यहाँनिर चाहिँ किनभने यो हिँडेर सक्छ तर एकदमै ठुलो छ क्या त्यो भ्याउँदैन है अनि त्यही भएर भ्याउँदैन तर 1 घन्टाको राइड ल्यायो भने चाहिँ Yeah. Make sure you subscribe to us. What's the YouTube channel? So it's Art and Sam Diaries and then yeah so it's our name so we just make travel videos and stuff yeah hey You could put it here. yeah sure होम अलोन 2 को चाहिँ प्लाजा होटल चाहिँ त्यो अगाडिको ग्रिन कलरको हो है त ठ्याक्कै त्यो स्टे गरेको ठाउँ अनि पछाडिको चाहिँ ट्रम्प टावर हो अलराइट नाइस अलराइट एउटा स्टपमा हाम्रो भइसक्यो अब नेक्स्ट स्टप पनि गएकै छैन 3टा स्पट बाँकी नै छ अलराइट keep going guys रजनीगन्धाको सप्लायर रजनीगन्धा सप्लायर अद्दा रजनीगन्धा सप्लायर Very lovely mix. Alright, thank you. So you said more than 200 movies. This is where people do, yep. Ah, okay. Gossip Girls, Enchanted, everything. Yeah, One okay. for Kal Ho Naa Ho. Yeah, that was here too. Ah, okay. Alright, Kal Ho Naa Ho. Yay. Wait. Alright, so this is the spot for Kal Ho Naa Ho है यहाँनिर अनि मोर देन होम अलोनको पनि यही सर्ट भएको रहेछ धेरै मुभी ही सेज लाइक मोर देन 200 मुभिज यहाँ सर्ट भएको छ भनेर ए सर्ट हैन सुट अनि यही भएको रहेछ Alright, so यहाँनिर अब फोटो खिचेर and then we'll head back to another location है त
Alright, so यो त्यति एक्साइटिङ चाहिँ मलाई लागेन स्पाइडरम्यान सुट भएको ठाउँ हो यो चाहिँ यो ब्रिज चाहिँ हैन यहाँ पनि धेरै मुभीहरू सुट भएको छ बट द्याट्स अ ब्रिज यो ब्रिज हो त्यहाँनिर दामी नै छ भाइब्स त हैन चराहरू पनि नडराउँदो रहेछ भाइब्स चाहिँ वाइल्ड बवाल छ Alright, so आजको हाम्रो राइड चाहिँ यो तीनटा रहेको छ हैन 1 2 3 अब हाम्रो लास्ट राइड टाइम स्क्वायरको नजिकै लिएर जान्छ त्यसपछि चाहिँ we'll head back to vessels चिसो Alright, thank you. So, यस्तो रमाइलो गराइनेलाई हैन दामी नै भयो सो इफ यु आर हियर अलिकति राम्रोसँग बार्गेन गरेर नेगोसिएट गरेर यो राइड लिनु चाहिँ वर्थ इट दा मजाले घुम्न पाइन्छ नवाले हेर्न मिल्छ यत्रो ठुलो छ क्या भ्याउँदै भ्याउँदैन इफ यु आर टाइम 60 मिनट्स इज मच बेटर इफ छैन भने चाहिँ यु क्यान टेक लाइक 30-45 मिनट्स अनि तर फोटो चाहिँ टाइम खिच्नु पऱ्यो टाइम लाउनु भएन टाइम छिटो जाँदो रहेछ अदरवाइज वर्थ इट गाइज वर्थ इट अलराइट थ्याङ्क्स सी यु गाइज Alright, so we are here at Louis Vuitton को यो फेमस एकदमै फेमस ठाउँमा अनि यहाँ ट्रम्प टावर पनि छ यो ठाउँ चाहिँ 57th स्ट्रिटमा पर्छ 5th एभिन्यूमा हैन सो इफ यु आर हियर यहाँ आउँदा पनि हुन्छ यो हेर्नै पर्ने ठाउँ छ वान अफ द ठुलो ब्रान्ड छ ट्रम्प टावर छ अनि त्यसपछि एकदमै बिजी स्ट्रिट छ हैन फोटो चाहिँ दामी आउँछ जस्तो यहाँ फोटोसुट भइरहेछ पुरै तर या सो इफ यु आर हियर इन न्युयोर्क कम भिजिट दामी नै ठाउँ छ हैन हेर्नै पर्ने ठाउँ छ तर यो मजाको ठाउँ छ हामी चाहिँ आज एकदमै ढिला नै भइसक्यो हाम्रो एउटा ग्रुप अगाडि गइसक्यो तर अब आएको बेलामा कहिले आइन्छ भनेर हामी चाहिँ अलिकति स्टे ब्याक गरेर यहाँ हेर्दैछौँ है त पुरै भयो जाने भए जाऊँ न त अब हामी ल जाऊँ अलराइट सो हामी चाहिँ यहाँबाट अब 57th स्ट्रिट 5th एभिन्यूबाट चाहिँ स्ट्रेट अप जाँदैछौँ टाइम स्क्वायर यहाँबाट 16 मिनट्सको वक रहेको छ 1 किलोमिटर अप्रोक्स एन्ड देन त्यहाँबाट चाहिँ हामी यहाँको फेमस न्युयोर्क पिज्जा खान्छौँ एन्ड देन त्यसपछि के छ अनि मेबी भेस्टल जान्छ होला अलराइट त्यस्तै छ अब लेट्स इन्जोय स्ट्रिट्स अफ न्युयोर्कमा अब फ्रन्ट क्यामेरा लाएर यतिकै जे नोइजहरू आउँछ त्यो रेकर्ड गर्दै जान्छ है त अलराइट लेट्स गो I don't know. So we are here. So लुगा त बेच्छ So Ralph Lauren को coffee store पनि रहेछ. So we are having some coffees. के खाने? त के खाने? Alright, so we already ordered a coffee. Coffee त महँगो जस्तो लाग्यो यार. तीनटा कफीको $27. है? Pretty much expensive. Alright, so आइसकेको छ हाम्रो Ralph Lauren को roast को coffee हैन. जुन चाहिँ नर्मलै छ त्यस्तो वाउ पनि छैन हैन नर्मल मिल्कै छ तर कम्पेरिटिभली चाहिँ अरू ठाउँको खाएको भन्दा चाहिँ राम्रै छ Alright, so this is it. So if you are here in a Fashion Avenue, have some दामी छ. Let's go. So we have to head to Times Square again. Alright, so we are stopping at Little Italy Pizza हैन यहाँको अब पिज्जा टेस्ट गरिन्छ आजको लन्च यो हाम्रो देखियो Alright. Happy customer देखा. Happy customers. So यहाँ सबैजना एकदमै हामी वाइल्ड पारामा खाइरहेको छौँ हैन चिकन मसरुम चिकन टमेटो हामी चाहिँ मस्त न्युयोर्क स्टाइल पिज्जा खाइरहेको छौँ यसरी Feel लिन्छु. अब यहाँ
कस्तो छ त पिज्जा ल है धेरै बाँकी छैन तर अलिअलि सबै फ्ल्यास यत्रो यत्रो थियो साइको चाहिँ छैन ए भइहाल्यो नि Alright, we are here at Times Square. So त्यो जहिले देखिराख्ने फोटोवाला चाहिँ उसले स्टियर्स सबैजना गएर खिच्ने मैले सोचेको अर्कै थियो मेरो इमेजिनेसन अर्कै थियो यो अर्कै रहेछ यहाँनिर चाहिँ लाइभ पेन्टिङ के अरे यो स्केच पनि बनाइरहेको चाहिँ धेरै कुरा छ टाइम्स स्क्वायरमा यु हेभ टु बी Alright, so this is Times Square. Guys, look at this. Crazy. Wow. राति 12 बजे सब स्क्रिनमा एउटै बल्छ क्या राति 12 बजे चाहिँ हैन यो सबै आउनु पर्ला आज राति हुन्छ नि एभ्री डे राति 12 बजे चाहिँ सबै स्क्रिनमा चाहिँ यो एउटै नै लाग्छ अरे क्या कति स्क्रिन छ क्या लुक एट दिस स्क्रिन छ ठुल्ठुलो look at this crazy amount of screens. Alright, so हामीले चाहिँ यहाँ स्ट्रिट फोटोग्राफरहरू टन्नै हुन्छ हैन त्यही भएर चाहिँ हामीले उसलाई हायर गरेको उसले चाहिँ 10 खै थाहा छैन कति पैसा लिन्छ 10 आवरमा 2टा फोटो कि एउटा फोटो भन्ने हिसाबले दिँदो रहेछ हैन सो उसले चाहिँ खै अब कस्तो निकाल्छ फोटो थाहा भएन बट सबैले खिचाएको फोटो अनि ग्रुप फोटो पनि उसैबाट लिने बट यहाँको भाइब चाहिँ नेक्स्ट लेभल छ यार पाउनै पर्छ यार म त बबाले छ यस्तो त कसरी हुन्छ यार उता Alright, so हाम्रो चाहिँ फोटो सेसन पुरै कम्प्लिट भइसकेको छ अब हामी जाँदैछौँ डिस्नी सप भनेको चाहिँ उ त्यो हो बच्चाहरूलाई होइन लास्ट फेमस भान्जा र दिदी चाहिँ उतै छ सो हामी उतै जाँदैछौँ लेट्स गो कस्तो चिज छ यार आम्मामामामा Alright, let's head to Disney shop. Welcome to the heaven of Wonderland. Oh, कस्तो तातो यार. Alright, so यो बच्चाहरूको चाहिँ स्वर्ग हो हैन बच्चाहरूको लागि यो स्वर्ग हो Mickey Mouse कस्तो मन पर्छ हो नि We need to buy something for him. Matching gave you no. है खै कहाँ हो कतिवटा फ्लोर माथि नै होला यहाँ देख्दिन आम्मामा हामीले यत्रो कसरी पाए यार हामीले यो मौकाहरू कहिले पाएन त त्यस्तो स्टोरमा आउने यताउति हामी त खै कहाँ जान्थ्यो यार हाम्रो पाउन त पायो तर अहिलेको बच्चाहरूले त एक्स्ट्रा अर्डिनरी नै पाउँछ यार अब यत्रो पसल बच्चाहरूको लागि नै छ क्या सबै होइन किन काम छैन मैले भने जस्तै यसको $90 लुक एट दिस केही पनि नै छैन यो Need to be careful, right? Okay, let's go. Alright, yeah, bro. Wait, कसले खिच्ने हो र? अभिनय चाहिँ जहाँ गयो त्यही फोटो यार जाऊँ एउटा खिचेर ब्रुकलिन भ्याउँछ नि यार अझ ओए यो त यत्रो नै छ त यार कत्रो त यो स्टोर पनि क्रेजी What is that? What? I think that's my car. I am. Car with you. You need some help? I'll open it. Alright, so हामी चाहिँ टाइम्स स्क्वायरमा छौँ होइन यहाँ चाहिँ 11:57 देखि 12 बजीसम्म चाहिँ समथिङ आर्ट के मोमेन्ट भन्दो रहेछ होइन त्यही मोमेन्ट लिन आएको होइन त्यो भनेको चाहिँ सबै स्क्रिनमा एउटै ग्राफिक्स प्ले हुन्छ क्या सो दिस इज इट
Alright. सबैतिर एउटै ग्राफिक्स प्ले हुन्छ. So that's only for 3 minutes हैन. Times Square को ब्युटी. Alright, हामी गएको ठाउँ चाहिँ कुन हो खोइ? ए उ त्यो रहेछ. उ त्यहाँ. यता बुबे त. उ त्यहाँ. Alright, look at this. This is it guys. This is it. यही हो है त. Every graphics everywhere. ल के रहेछ थाहा भयो? के फोटो है? के फोटो? रजनीगन्धा मुम्बई रजनीगन्धा देखा न त्यहाँ गएर खाएको 17 सेकेन्ड अझै जुममा अलि चाहिँदैन यता ल रजनीगन्धाको एड. Alright, so अब हामी यति हो टाइम स्क्वायरलाई. अब कति वर्षपछि आउँछ थाहा छैन. Alright, goodbye. So much goodbye. And TikTok videos. Make sure you stay tuned. Alright, see you Times Square. Goodbye.